गाइज म खेल्न जान्छु VR र मेरो साइडमा दुई जना बसिरहेको छ एउटा 6 इयर्स ओल्ड तर अलि नुबै छ गाइज अब हामी खेल्दैछौँ VR सबैजना नमस्ते लाइक गरिदिनु होला भन्न चाहन्छु अब मैले मेरो सेटिङ गर्न आले गाइज अब यसमा हाल्न चाहन्छु गाइज मेरो यस्तो ल्याग चलिरहेको छ 400 500 600 999 ए चलेन अनि एउटा ल्यागी एउटा हेर्छ गाइज अब आमा झिकेको रेकर्डिङ गेममा जान गर्न चाहन्छु गाइज मैले गेममा जाने बेला उल्लै 5 3 2 1 अनि स्टार्ट अब चाहिँ हामी खेल्न जाँदैछौँ सबैजना अलग अलग ठाउँमा झर के नाम गरेर पिकमा जानु र सामने हैन पिकमा झर्नु म पिकमा झर्छु कि यार अलि मरिहाल्नु नि गाइज अब चाहिँ म पिकमा झर्न चाहदैछु पिकमा नझर कि पिकमा नझर ओ भाइ पिकमा नझर के अलि मरियो भने रिभाइभ हान्नुपर्छ कि कसरी अब हुन्छ झरिहाल्नु गाइज अब चाहिँ म झर्न जाँदैछु पिकमा र पिकमा कोही बन्दा आएको छैन युएभीमा त कोही बन्दा देखेको छैन ओ रातै भयो गाइज मै झरेकै छैन गाइज गाइज पुरा रातै भयो कि मैले सक्छु यसलाई हाल्नु गाइज यहाँ चाहिँ मेरो साइडमा एउटा बन्दा झरिसकेको छ दुईजना र गाइज हामी चाहिँ मर्छौँ जस्तो छ ओ यो प्यानल हो क्या हो कति धेरै बन्दा हो यो अकुपाइड धेरै गाइज र अगाडि पनि बन्दा गाइज यो कसले प्यानल युज हान्यो प्यानल हो क्या हो ल दुईजना गाइज र म चाहिँ अब मर्न चाहन्छु ओहो मेरो साथी चाहिँ टप्किसकेको छ र म चाहिँ अब रिभाइभ हान्न जाँदैछु किनभने यिनीहरू मर्न लागिसकेको छन् बल्लै हुन ए रिजन चाहिँ रिभाइभ हुन लागिसकेको छ रिजन चाहिँ भएन नि बिचाराको खराब लक पहिला मरेको मान्छे रिभाइभ भएन अब चाहिँ म रुजनलाई रिभाइभ हान्न जाँदैछु त्यति है मसँग गनको नाममा कड छ फेभरेट गर्न डरेर आइसको फेभरेट हैन मेरो यो आइसले MP6 पायो भने लो ह्यापी 90 अब त कसैले सक्दैन अब साइलेन्सर चाहियो म खोजिदिन्छु साइलेन्सर दुईटा राख्नु पर्छ कि गाइस रिजनको फेभरेट गन यही छ प्लासमा टप गाइस अब चाहिँ म जाँदैछु अगाडि रिभाइभ हान्न र अब रिभाइभ हान्न भन्दा पहिला म एउटा ल्यान्डमाइन लगाउन चाहे किनभने यहाँ त्यो बन्दा अहिले पछि फेरि घुमेर रिभाइभ हान्न आयो भने बिचाराको मिया हुन्छ आफै फुटेको गाइस पछि रिजनै रिभाइभ भएन लगभग सेम टाइममा पिचमा छोड्दै आइस उस पार हुँदो उड्बी क्या म गाइस अब P90 रुजन यहाँ गाइस P90 मैक्स 7 कहाँ आइस भन्नु त्यही हो के त्यही हो गाइस मेरो चाहिँ डर ल्याग खाँदैछ लो गाइस देख मेरो अगाडि कोही बग्दै छैन यसको डर रहेछ 0 ओ गाइस 1400 टोकन पुराउँछ अनि म बोल्ड मेकर किन्छु गाइस र यतापट्टिको छतमा आएर मेरो फेभरेट गन वुड पिकर पाइसके गाइस र अब चाहिँ यहाँबाट मेरो साथले P90 दिन चाहे म ओ P90 गई ओ यही त थियो अघि भर्खर लुटिसक्यो मैक्स 7 लिएर हुँदैछ मैक्स 7 अब ओल्ड एसीटी हो गया एसीटी हो गया यार हैन और गोनहरु यो हान्छ के हैन उ आइस गाइस ओ 99 ब्लक कसको चल्यो जाऊ चाहिँ म आइसकेछु ओइ हिटलिस लगाम गाइस अब चाहिँ हामी हिटलिस लगाउन गइरहेका छौं लेट्स गो गाडी लिएर आइज एउटा बाइक लिएर आइज भेटिस भने बाइक लिएर आइज रुजन हिटलिस लगाम ओ आर्ट्स नल अनलक गर्न ए गर न रुजन
अनि त्यहाँ त्यो 99 बोलो पाउनु मिल्छ है आयुष उडेकी पडी और पिकन दुईटा बाल्ले हुने यार त ओए रुक न होला रुकन किन खोल्छौ ए म ग्रेनेडले फुटाल्दिन्थे नि ग्रेनेडले फुट्छ ग्रेनेड खोज त अरु खोलम बेकारमा पैसा वेस्ट गरे त पैसा लिएन फ्रीमै भयो नि खोल्नु त पर्यो नि अरु खोल्नु नपाइदो रहेछ आई एसएमजी आमै होइन लौ बहुत रेन्ज गर्ने नपाइदो रहेछ म किन आएको यहाँ उयो एउटा ब्लेम हो क्या एमटीबी छोड जम मेरो अब ओए रिजनलाई ड्यामेज हान्यो खबर दिनु जाऊ म चाहिँ मेडिकिट कलेक्ट गर्न जान्छु अहिले पछि कुन मेला जोन पुस हान्नुपर्छ मलाई थाहा छैन रिजन आउट गरिदियो त मलाई एउटा छैन यहाँ भन्दा डबल छ म पिचमै छु भाइ पिचमा मरेको हो यो हैन त्यही कहाँ हो थियो उइ इन्स्टल गर्नुहोस् त म ओए मेडिकिट बा मरि चाहिँ ढुक्को यार मिठो लुटेर ध्यान पाइयो आइवान पायो दुईटा पायो ओ त्यसले युज हान्नु न त कहाँ पैसा दिन्छ बढ्छ कसरी गर्नु अब फाल्दै अब त्यहाँ जाऊ जम्प अब त्यहाँ नाच्न थाल्छ पैसा बढ्छ कति आउँछ 100 रुपैयाँ बढ्छ मेरो त बढ्दैन आउँछु के फुल स्पिडमा लामो त गाडी नै उड्यो मेरो त कबर दिन आउने म फुल स्पिडमा आएको देख्दैन गाइज अब चाहिँ म हाम्रो साथीले हेल्प हान्न जाँदैछु र गाइज मेरो साथ चाहिँ लगभग डाउन भइसकेको छ डबल साइज नो डबल छ गाइज र म चाहिँ भाग्न चाहे मलाई आज जिउँदै गाड्छ नि नलै के भनेर जाउँ न यहाँ के जान्छु के यहाँ त हान्नु मिल्दैन 400 लाद्री बिहान भइसक्यो त गाइज अब चाहिँ म अगाडि जाँदैछु ओ ल लेख्छ गाइज अब चाहिँ म माथि जान्छु बुम भन्दा ल के हो र यस्तो ल्याक खान्छ यार बिचमै फेरि त्यो कुन खर्च गर्यो के दौडा गएको राति बेला ए अब कहाँ हान्नु मिल्छ र 600 वाला हान्नु मिल्छ खोइ त म हान्दिन्छु फेरि यहाँ तेरो त भर छैन गाइज अब चाहिँ म त्यसको मलबाट खेल्छु मी क्यारेक्टर बनेर लिएर आए बोले धन्न यो लुडा नि मेरो टोकन हुन दिएन त अन्त बाहिर होला के टोकन त हुनु पर्ने त मैले पुरा सिधै देखाएँ डोन्ट डु त भ्याक्टिको माथि गरिदिनु रिभर पोइन्टमा रियो भनेको डबल भन्दाखेरि उलो गनको आवाज यही हो मलाई हानेको अहिले सुन्छन् उलो रियो भन्नु त्यही त गर्नु जान्ला ल अगाडि त पनि मलाई हाल्यो मलाई जिउँदै गाड्छ जस्तो ए यो नुबाट छ फेरि डबल ल डाउन त हानेको गाइज र हाम्रो चाहिँ मरिसकेको छौँ र हामी चाहिँ भिडियो अफ गर्दैछौँ थ्याङ्क यू